हिजकियाले भित्तातिर फर्केर प्रार्थना चढाए आमेन। हामी कसैले बिरामी भएर गएर भएर कसैले मर्छस् भने हामी उठ्न थाल्छौँ, कराउन थाल्छौँ, आत्न थाल्छौँ, चिच्याउन थाल्छौँ फेरि। तर हिजकियालाई त प्रियहरू मान्छेले होइन, परमेश्वरको अगमबक्ताले भनेको थियो इट क्यान बी चेन्ज। अगमबक्ताले भनेको कुरो परिवर्तन हुन सक्ने थिएन, तर स्थिर प्रियहरू हिजकियाले यहाँ सबैभन्दा बेस्ट वे बेस्ट सल्युसन के त उसको घरानालाई ठिकठाक पार भनेको छ। उसले अब ज्ञानी मानिसहरू, दक्ष मानिसहरू, एक्सपर्ट मानिसहरू, सल्लाह दिने मानिसहरू, छिमेकीहरू, आफन्तहरू, नाता गोताहरू सबै कुराहरूलाई पछाडि राखेर सबैभन्दा बेस्ट उसको सल्युसनमा जवाफ दिने जहाँबाट त्यो वचन आएको थियो उनी कहाँ जाने निर्णय गर। आमेन। सबैभन्दा बाइबलले स्पष्टसँगले भन्छ हिजो क्या भित्ता थियो, तपाईँ कहाँ हुनुहुन्छ, को हाँस्दैछ, को बोल्दैछ, को मोबाइल हेर्दैछ, को बाहिर जान खोज्दैछ, को निदाइराखेको छ, को मेरो जम्मा मानिसको कतिवटा सेन्सिबल अनुभव हुन्छ, ज्ञानी मेरो कतिवटा हुन्छ, पाँचवटा पाँच। तपाईँलाई थाहा छ बाइबलले नि सारा हृदय भनेको छ धेरै ठाउँमा, यसुले भन्नुभयो सारा हृदय है। तपाईँले चाहिँ मत्तीको पुस्तक 22 अध्यायको 37 पद, व्यवस्थाको पुस्तक 4 अध्यायको 29 पद लगायत थुप्रै ठाउँमा हेर्नु भने प्रभुले साँच्चै काम गर्ने बेलामा नि मानिसहरूलाई के भन्नुभएको छ नि, यदि तिमीले सारा हृदय, यदि तिमीले सारा हृदय, त्यही भन्छ वचनले, सारा हृदयले मलाई खोज्यो भने, सारा हृदयले प्रार्थना चढायो भने, सारा हृदयले प्रेम गर्यो भने, है एउटा खण्ड त पढ्नै पर्छ व्यवस्थाको पुस्तक 4 अध्यायको 29 पद, परमेश्वरलाई तिमीहरूले खोज्यौ भनेर तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउने छौ। हालेलुया। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कष्टमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछन्, तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ, उहाँको वचन पालन गर्नेछौ, उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। हालेलुया। नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले बाँध्नुभएका शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। तर त्योभन्दा अगाडि तिमीहरूले सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई के गर्नेछौ? जब हाम्रो आँखा अगाडि एउटै प्रपोज हुन्छ, एउटै कुराको प्रायोरिटी हुन्छ, एउटै कुरो सम्झनामा आउँछ, त्यसमा हाम्रो आँखाले त्यसलाई देखेको छ, कान पनि त्यतै छ, मुख पनि त्यतै छ, नाक पनि त्यतै छ, अनि त्यसपछि हाम्रो स्पर्श पनि त्यतै छ भने नि प्रिय, हृदय पनि डेफिनेटली त्यतै छ। हामी तपाईँले कुनै कुरामा धेरै कुरा एटेन्सन गर्नु पऱ्यो भने नि तपाईँको सबै ज्ञानेन्द्रहरू त्यसमा फोकस हुन्छ कि। जब एउटा जङ्गली जनावरले होइन, जो चाहिँ हन्टर एनिमल हुन्छ नि, चाहिँ शिकार गरेर खाने होइन, अब दिएको खाने त खासै हुँदैन, शिकार गरेर खाने जनावर जब भोकाउँछ, भोकाएपछि उसले अब शिकारको खोजीमा जान्छ, अनि उसले एकदमै छरितो दौडने शिकारलाई पक्रिनु पऱ्यो भने कस्तो हुन्छ पोजिसन? गरेर गएर गरेर शिकार बस्छ? बस्दैन नि। उसले कान पनि विचार गरेर मात्रै चलाउँछ, एकदमै आँखामा झिँगा आएर बस्छ नि, नो म्यारे के खराक गर्छ। जनावर ठुलो हुन्छ तर एउटा सानो पातबाट पनि ऊ छिरेर आँखा, दिमाग, समशक्ति सबै कुरो त्यो जनावरमा लगाएर के गर्छ? लास्टमा एटेक गर्छ, फरकै पर्दैन। आमेन। सारा हृदय भनेको त्यही हो, त्यहीहरू त्यही हो। हिजो के राजा अब अर्को विकल्प थिएन, परमप्रभुबाट नि त्यो जवाफ आयो, के अरे वचन आयो, अब उनी मर्नै पर्यो। त्यसपछि उनले सबै आफ्ना ज्ञानेन्द्रहरू, सबै आफ्ना आश गरेका व्यक्तिहरू, ठुला मानिसहरू, एक्सपोर्टहरू जो संसारमा थिए, आफ्ना घरानामा थिए, उसले कुनै पनि कुरा तिनीहरूमा मन लगाएन। हि ब्रेक द ब्रिज होइन, पुललाई के गर्नु उसले भाँचिदियो, त्यतापट्टि जाने, अनि कहाँतिर फर्क्यो?
सारा हृदयले परम प्रभुको हृदयता किन ज्ञानेन्द्र पाँचैवटा ज्ञानेन्द्रले के भन्नु भन्दा अब उसले परम प्रभु धेरै लामो प्रार्थना गरेको छैन तर उसले के गर्यो भन्दा जति गर्यो विथ होल उसले थोरै कुरा भनेको छ हे परम प्रभु सबैले मसँग भन्नुहोस् न हे परम प्रभु सम्झना राख्नुहोस् म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयले भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु अनि हिजो क्या धुरु धुरु रोए रुनु पर्दैन एकछिन उनी रोए है Wow, what a blessed prayer. Like you said, that's a blessed prayer. Oh, Prabhu, malai abachchama gardos maile chane. Maile ta nakhani puro khai rako thie, Prabhu. Oh, ina ra cha, pashuta malai. Aasa ko dinle ki, ha. Maile nagarne kaam gari raha thie, Prabhu. Oh, ina ma. Khali pashuta mate gare ne. Pahle kale, aami paap barso kamjo runcho, pharke rao nu parsa. Tar every time, every season, every year, every life, yadi aami leche pharke ra yer rakhe ri. परमेश्वरको सामुन्ने जाँदा पापै मात्रै भेटायौँ भने द्याट्स नट द क्रिश्चियन लाइफ नगर्नु भनेको कुरो गरिरहेको छ है बच्चाहरूले जस्तो एकछिनमा सरी भन्छ बिर्सिहाल्छ गइहाल्छ भजन सङ्ग्रहमा त्यही भएर भजनकारले साह्रै तितो गरी गाली गरिरहेको छन् हामीलाई क्या कुकुर आफ्नो बान्ता गर्छ र के गर्छ कुकुर आफ्नो बान्तामै फर्किन्छ भनेको छ कुकुर आफ्नो बान्तामा बान्ता गरेपछि बान्तामा फर्किन्छ यसको कुरा भनेको स्पष्ट छ कि जे कुरालाई प्रभुका आउँदा हामीले इन्कार गर्यौँ नो भन्यो होइन भन्यो टुडे फ्रम टुडे येशूको पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोके फर्कदिन फर्क बप्तिस्मा लिने बेला हामीले गायौँ द्याट इज द डेडिकेसन हालेलुया प्रेयर अफ होल हार्ट हो यस आई डिसाइडेड माइसेल्फ आई डिसाइडेड टु फॉलो जीसस नो टर्निंग बैक टुडे अनवर्ड अनटिल द एन्ड अफ माई लाइफ आई नेभर टर्न बैक टु द वर्ल्ड आई हैव डिसाइडेड टु फॉलो माई गॉड फ्रम टुडे आई न्यू माई गॉड आजको दिनदेखि उपरान्त मेरो जीवन माटोको शरीर माटोमा द फर्किङ जेलसम्म द क्राइस्ट इज माई गॉड भनेर हामीले प्रार्थना गर्यौँ आमेन परमेश्वरले त्यसमा आशिष दिनुभयो अबदेखि उसो उहाँको जिम्मेवारी यदि उहाँमा सारा हृदयमा फर्किनेहरूको लागि शङ्का गर्ने ठाउँ नदिने उहाँको प्रतिज्ञा छ आमेन मलाई पछ्याउने मलाई पुकारा गर्ने मेरा छेलाहरू मेरा छोराछोरीहरू यु विल नो द्याट इज आई एम होइन म हुँ भन्ने कुरा तिमीहरूले थाहा पाउनेछ त्यही भएर मैले भनेको मलाई पारख गरेर हेर टेस्ट एन्ड सी मी टेस्ट एन्ड सी चाख्नेहरूले थाहा पाउँछन् त्यस कारणले हिजो क्या राजा परम प्रभु परमेश्वरमा विश्वास गरेको दिनदेखि नै उनी सकेसम्म आफ्नो जीवनलाई परमेश्वरको वचन अनुसार जिइराखेका थिए जब सङ्कष्ट आयो उनी कुनै कुरातिर नहेरिकन आफ्ना सबै ज्ञानेन्द्रहरू परम प्रभुतिर लगाएर प्रार्थना देन गॉड के भयो यसैया बीचको चोकबाट बाहिर जान अघि परम प्रभुको वचन आयो हालेलुया यसैयाको यसैयाको मतलब हिजोको राजाको चोकतिर मात्रै पुगेको थिएन परमप्रभुको चोकतिर अलि टाढा नजिक कता थियो फेरि वचन आयो फर्केर मेरो प्रजाको अगुवालाई भन् यसको मतलब हिजोको राजालाई भन् तेरो पुर्खा दाउदले परमप्रभु पर दाउदका परमप्रभु यसो भन्दै हुनुहुन्छ मैले तेरो प्रार्थना सुने सबैले भन्नुहोस् त मैले तेरो प्रार्थना सुने What was the reason? के थियो त प्रार्थना सुन्नुको पछाडि सारा हृदय सारा समाज सारा प्राण नो टर्निङ ब्याक इट वाज प्रेयर सर्ट प्रेयर बट परफेक्ट एन्ड ब्लेसिङ